हामीले एउटा सोशल वेबसाइट हामीले बनाइरहेको छौँ। हामीले त्यो सोशल वेबसाइटमा हामीले अगाडिको लेक्चरहरूमा हामीले धेरै कुराहरू गरिसकेको छौँ। हामीले सिम्पली अब यसको इन्टरफेसहरू डिजाइन गरिसकेको छौँ। हामीले त्यहाँ अनि फेसबुकद्वारा हामीले लगइन पनि हामीले गर्ने यो बटन लगइन हामीले यसलाई पनि हामीले कन्फिगर गरिसकेको छौँ। यदि हजुरहरूले चाहिँ योभन्दा अगाडिको 2वटा भिडियोहरू 2टा लेक्चरहरू हेर्नु भएको छैन भनेपछि फर्स्ट अफ अल त्यसलाई हेरेर आउनुहोस्, नत्र भने चाहिँ तपाईँले केही पनि बुझ्नुहुने छैन यसमा। त्यसपछि यो फर्स्टको हेर्ने फर्स्ट पछाडि सेकेन्ड पछाडि यो हामी चाहिँ थर्डमा हो। मैले चाहिँ थर्डमा चाहिँ म सेकेन्डमा चाहिँ यहाँसम्म बनाएको थिएँ। यो फेसबुकद्वारा हामी साइन इन गर्न सक्छौँ। जस्तो मैले यहाँ साइन इन गरिरहेको छु। जब म साइन इन गर्छु फेसबुकद्वारा, साइन इन गर्दा चाहिँ यसले मलाई यहाँ फेसबुक हैज डिटेक्टेड bookmarks isn't using a secure connection to transfer information until bookmark update its security settings you won't able to use Facebook login into it भनेर चाहिँ यो कुराहरू चाहिँ यसले हामीलाई भनिदिसक्यो। यहाँ चाहिँ हाम्रो अलिकति हाम्रो सेक्युरिटी कुराहरू चाहिँ हामीले अझै अपडेट गरेको छैनौँ हामीले सेक्युरिटीहरू, त्यही भएर चाहिँ हाम्रो यस्तो यो कुराहरू चाहिँ हामीलाई यहाँ दिएको छ। म चाहिँ यसमा ब्याक भएँ एकचोटि। हामी चाहिँ यो फेजमा आइसकेको छौँ। हजुरहरूलाई चाहिँ म फर्स्ट अफ अल अगाडिको 2वटा लेक्चर चाहिँ हेर्न भन्छु। त्यो चाहिँ हाम्रो ज्याङ्गो प्लेलिस्टमा पनि मिल्छ। अनि एउटा चाहिँ हाम्रो यो बिल्डिङ अ सोसल साइट भनेर एउटा अर्को प्लेलिस्ट छ, त्यसमा पनि मिल्छ। त्यहाँबाट यहाँसम्म यतिसम्म हेरिसकेपछि अब चाहिँ त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। मैले चाहिँ यो प्रोजेक्टलाई भिजुअल स्टुडियोमा लोड गरेको छु र टर्मिनलको साथमा मैले यहाँबाट टर्मिनलहरू युज गरिरहेको छु। विन्डो पावर सेललाई मैले टर्मिनलको रूपमा युज गरिरहेको छु र मैले यसरी सर्भरलाई रन गर्नेछु यसमा। यो कुराहरू भयो हाम्रो यहाँसम्म भइरहेछ। अब चाहिँ हामी अगाडि बढ्छौँ। अब अलिकति हामी ट्विटरद्वारा कसरी हामीले ट्विटरद्वारा भन्दा पनि आज हामी चाहिँ गुगलद्वारा कसरी अब त्यसलाई अथेन्टिकेट गर्ने, हामी गुगलदेखि कसरी अथेन्टिकेट गर्ने भन्ने कुराहरूलाई चाहिँ अलिकति हामी फोकस गर्नेछौँ। यो कुराहरू छ। त्यसको लागि चाहिँ हामी फर्स्ट अफ अल हाम्रो यो पेज हुनेछ। यसबाट हामी चाहिँ https // त्यस पछाडि हामी google.com/identity /protocols/auth 2 यो चाहिँ यो लिङ्कमा चाहिँ हामी जानेछौँ। developers.google.com कहाँनिर developers.google.com/identity/protocols/auth2 O capital, there must be O capital O। त्यसो पेस्ट गर्ने त्यो गरिसकेपछि हामी चाहिँ यो पेजमा जानेछौँ। हामी यहाँ गुगल आइडेन्टिटी प्लेटफर्ममा जानेछौँ। हामी यो पेजमा आइसकेपछि अब फर्स्ट अफ अल हामी चाहिँ सेटिङमा जानेछौँ। सेटिङमा गएर हामीले एउटा सेटिङ चाहिँ हामीले दिनुपर्ने हुन्छ। यो चाहिँ हाम्रो अथेन्टिकेसन ब्याकएन्डमा गएर चाहिँ हामीले युज social_core.backends.google.auth2 भनेर यसरी दिने, यो दिएर सेभ गर्ने। यदि सेभ गरिसकेपछि अब हामीले चाहिँ फर्स्ट अफ अल अब एपीआई कीहरू हामीले अब क्रिएसन गर्नुपर्ने हुन्छ। यसमा यो पेजमा छौँ। हामी चाहिँ यो पेजबाट हामीले यहाँ पढ्न सक्छौँ। हामीले यो कसरी हामीले अब्टेन गर्ने, कसरी हामीले क्रिएसन गर्ने भन्ने कुराहरू चाहिँ हामी यो पेजबाट हामीले पढ्न सक्छौँ। यो कुराहरू यहाँ धेरै कुराहरू लेखेको छ। हामी अब एपीआई हामी क्रिएसन गर्नेछौँ। अब एपीआई हामीलाई क्रिएट एपीआई गर्नलाई चाहिँ हामी फर्स्ट अफ अल हामीले गुगल डेभलपर कन्सोलमा हामी जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ लिङ्क के छ भनेपछि https त्यस पछाडि console.developers
डेभलपर्स, त्यस पछाडि .google.com google.com/apis apis/credentials credentials यति गरेर हामीले इन्टर हाल्नेछौँ। हामी यो फेजमा जानेछौँ। यो फेजमा जानेछौँ हामी। फर्स्ट अफ अल हामी यहाँ गइसकेपछि चाहिँ यसले हामीलाई कन्ट्री सोध्नेछ। कन्ट्री चाहिँ नेपाल। त्यस पछाडि हामीले यहाँ चाहिँ मैले नेपाल लगाएर यी दुईटा बक्सलाई चेक बक्स गरेर हामी एग्री एन्ड कन्टिन्यूमा गएँ। म चाहिँ यो पेजमा हामी जानेछौँ। यो पेजमा गइसकेपछि अब हामीले चाहिँ के गर्नुपर्ने छ, हामी यहाँ प्रोजेक्टहरू हामीले अब क्रिएट गर्नुपर्ने छ। फर्स्ट अफ अल चाहिँ म अब सिलेक्ट अ प्रोजेक्ट चाहिँ सिलेक्ट गर्नेछु। हामी चाहिँ यहाँ क्रिएट अ प्रोजेक्टमा जानेछौँ। हामी क्रिएट अ प्रोजेक्टमा हामी क्लिक गर्नेछौँ। यहाँ प्रोजेक्ट क्लिक गरिसकेपछि यसले नाम, यो पेजमा आइसकेपछि हामीले यहाँ प्रोजेक्टको नाम हामीले लेख्नेछौँ। प्रोजेक्टको नाम चाहिँ हामीले बुकमार्क्स भनेर हामीले यसरी दिनेछौँ। BOOKMARKS यो दिइसकेपछि हामीले क्रिएट गर्नेछौँ। मैले चाहिँ क्रिएटमा क्लिक गरेँ। त्यस पछाडि क्रिएटमा क्लिक गरिसकेपछि हामी यो फेजमा जानेछौँ। हामी चाहिँ यो फेजमा गइसकेपछि हामी क्रिएट क्रेडेन्टियल्समा जानेछौँ। हामीले यहाँ गएर चाहिँ हामीले ओथ हामीले चुज गर्नुपर्ने छ। ओथलाई हामी चुज गर्नेछौँ। यहाँ आइसकेपछि हामी चाहिँ यहाँ क्रिएट क्रेडेन्टियल्समा गएर हामीले यो ओथ क्लाइन्ट आइडी भनेर यसमा चाहिँ हामी क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसकेपछि हामी एउटा फेजमा जानेछौँ। हामी यो फेजमा हामी आउनेछौँ। यहाँ आएपछि हामी यो कन्फिगर कन्सल्टेन्ट स्क्रिनमा जानेछौँ। हामी यहाँ यो फेजमा आइसकेपछि हामी एक्सटर्नलमा क्लिक गरेर हामी क्रिएट गर्नेछौँ। यो फेजमा आइसकेपछि अब हामीले एप्लिकेसन नाम दिनुपर्ने हुन्छ। हामी यो फेजमा आइसकेपछि हामी एप्लिकेसन नाम चाहिँ हामी बुकमार्क्स दिनेछौँ। बुकमार्क्समा दिइसकेपछि हामी चाहिँ सेभ बटनमा हामी क्लिक गर्नेछौँ। सेभ बटनमा हामी यो गरिसकेपछि हामी चाहिँ बुकमार्क भेरिफिकेसन स्ट्याटसमा आउनेछौँ। यहाँ आइसकेपछि फेरि हामी यहाँ क्रेडेन्सियलमा क्लिक गर्नेछौँ र फेरि क्रेडेन्सियल्समा गएर हामी फेरि त्यही हामी सिलेक्ट गर्नेछौँ र यहाँ एप्लिकेसनको टाइप भनेर अब यसरी हामीलाई सर्च दिइरहेको छ। हामीलाई यहाँबाट चाहिँ हामी वेब एप्लिकेसन भनेर हामी सर्च वेब एप्लिकेसन हामी सिलेक्ट गर्छौँ। वेब एप्लिकेसन सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ अरू रिडाइरेक्ट युआरएल्सहरू सोधिरहेको छ। अब त्यो पनि हामीले दिन्छौँ। यहाँ चाहिँ हामीले फर्स्ट अफ अल नाम दिनेछौँ बुकमार्क्स भनेर नेम दियौँ। अनि त्यस पछाडि हाम्रो चाहिँ यहाँ अथोराइज रिडाइरेक्ट युआरएल्समा चाहिँ मैले यो लिङ्क चाहिँ हामीले https://mySite.com/8000/complete/google-oauth2 भनेर यो चाहिँ दिनेछौँ। यति दिएर हामीले यसलाई यो दिइसकेपछि हामीले चाहिँ यहाँ क्रिएट गर्नेछौँ। हामीले यसले चाहिँ हाम्रो क्रिएटिङ गरिदिनेछ। हामीले एउटा यहाँ बुकमार्क्स भनेर नेम दियौँ। अनि एउटा चाहिँ हामीले त्यो लिङ्क दियौँ। हामी चाहिँ यो फेजमा आउनेछौँ। यहाँ चाहिँ हाम्रो सिक्रेट कीहरू जेनेरेट भएको छ। हामी चाहिँ यो फेजमा छौँ। यो फेजबाट मैले चाहिँ यहाँ क्लिक गर्नेछु।
यहाँ चाहिँ हाम्रो मिसम्याच भइरहेछ। म एकचोटि फेरि ट्राई गरिहालेँ मैले चाहिँ लगइन विथ गुगल युआरआई 404 रिडाइरेक्ट युआरआई मिसम्याच रिडाइरेक्ट युआरएल इन द रिक्वेस्ट यो छ तर हामीसँग चाहिँ हामीले एचटिटिपिएस हामीले उ गरिरहेको थियौँ त्यही भएर चाहिँ हाम्रो मिलाएको छैन भन्दा छ। एचटिटिपी भएको छ हाम्रो। हामी चाहिँ यो फेजमा आएर मैले चाहिँ जब यसमा लगइन विथ गुगल क्लिक गर्नेछु हामी चाहिँ अब यहाँबाट हाम्रो फेजमा जानेछौँ। हामी यो साइन इन विथ गुगल भनेर इन्टरफेस आउनेछ। मैले चाहिँ यहाँ आफ्नो नामबाट मैले यसलाई एक्सेस गरेँ भनेपछि म चाहिँ यहाँ आफ्नो लगइन भइसकेँ। म चाहिँ अटोमेटिकली यसमा लगइन भइसकेँ। यसरी हामी चाहिँ हाम्रो यो गुगलको मार्फतबाट हामीले लगइन पनि गर्न सक्ने भयौँ। अब म चाहिँ